अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। पैसा कहाँ हरायो? शेयर मार्केटमा। त्यसो भए मैले शेयर मार्केटमै खोज्नु पर्यो अनि मात्रै त्यहीँबाट पाउँछु। पुरै शेयर मार्केट छोडेर बाहिरिएँ भने त मेरो हराएको ठाउँ एक ठाउँ थियो, खोज्दा अर्कै ठाउँ खोज्यो भने पाइने चान्सेस त कहिल्यै नि हुँदैन। सर्ट टर्म एउटा न्युज आयो, आहा ल अब त यो सेक्टरमा बम हुने भयो, किन यो न्युज आयो? तुरुन्तै त इफेक्ट त केही आयो होइन, रिटर्न त केही आउने होइन। मलाई चाहिने 20-25% को बेनिफिट मैले लिएँ भने फेरि अर्कोले पनि 10-12-20% को बेनिफिट लिन्छ, के फरक पर्छ त? निर्वाचन लगायतका बजेट खर्चहरू बढ्दै जाँदा तरलता सहज होला भन्ने जुन बिचमा अपेक्षा थियो, त्यो अपेक्षा ले त्यति सार्थकता पाउन सकेन। शेयर बजारमा जुन सङ्कुचन आउन थाल्यो त्यसपछि उहाँहरूको लगानी पनि भित्रिन छोड्यो। मागेर खाएको घिउ भातले कहिलेसम्म पुग्छ र? यो अहिलेको एमसीसी त्यस्तै भएको कुनै मागेर खाने घिउ भातले कहिलेसम्म हामीलाई पुग्छ? अनि जब हामी मागेर खान्छौँ, पौरख बिना नै खान्छौँ भने त्यस्तोमा स्वाभिमानी कहिन्छ त? त्यस्तो चिजलाई होइन नि त। होला 2-4 महिना चाहिँ मेरो बढ्दै बढेन भन्ने होला, तर अल्टिमेटली त जुन बढ्छ त्यो बढ्दाखेरि निकै बेनिफिट पनि हुन्छ। डे वानमै ट्रेडर र इजी मनी, त्यो पनि एकदमै सर्ट रनमै मेरो नेटवर्थले जम्पिङ गर्नुपर्छ भन्ने हामीले उद्देश्य राख्दाखेरि यो समस्या हो। नेटवर्किङमा बढी ध्यान दिनु पर्यो, कसले कहाँ लगानी गरेका छन् हेर्नु पर्यो, कहाँ बढी चलखेल भइराखेका छन् हेर्नु पर्यो। सम्भवतः सरकारले यो चलखेलहरू रोक्न खोजेका थियो होला, तर चलखेल गर्नेहरू यति चलाक हुन्छन् कि त्यो नीति निर्माताहरूले त चलखेल गरेपछि थाहा पाएर नीति निर्माण गर्ने हो। त्योभन्दा अगाडि उहाँहरूले चलखेलै गर्ने हो होइन। सेयरको इन्भेस्टमेन्टमा पनि जुन कुनै स्टकमा हामी पुग्यो वास्तवमै नराम्रो भन्ने थाहा छ, त्यहाँ पुग्छ भन्ने पनि लागेको छैन, फन्डामेन्टल्ली स्ट्रङ पनि होइन, त्यस्तो छ अवस्था छ भने त्यो एउटा एक्सपिरियन्स हो, त्यो एउटा लगानी हो। जुन डिफरेन्स छ त्यो गुरु भेटी चढाइयो भन्न पर्यो, सिक्नमा खर्च भयो भन्न पर्यो। अनि मकैमा चाहिँ घुन पिस्यो भन्नुहुन्छ कतिपय साथीहरूले। मैले त भन्छु मकै पिसेँ भनेको बिउै पिस्नु भयो, अब अर्को साल खेतमा कहाँबाट बिउ लगाएर फलाउनुहुन्छ? वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट मास्टर विथ नवराज बुर्लाकोटीको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यो कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र नेपाली पुँजी बजारसँग सम्बन्धित विभिन्न पोलिसीगत कुराकानीमा विशेष संवाद गर्ने गर्छौँ चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग। आजको अङ्कमा पनि हामीसँग नवराज बुर्लाकोटी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराज सर, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। यो तरलता सङ्कट चाहिँ अब आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भन्दै यो एकदम लामो नै तरलता सङ्कट गयो, जसका कारण नेपालको सेयर बजार पनि माथि जालाकी भन्दा पनि गएन। त्यसमाथि पनि मौद्रिक नीतिको समीक्षाले अझ बढी नेपालको सेयर बजारलाई टाइट गर्ने खालका नीति ल्याइदियो, जसका कारण बजार त्यति अपेक्षित रूपमा माथि जान सकेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? ट्रेन्डलाई खास हिसाबले फन्डामेन्टल्ली स्ट्रङमा चाहिँ त्यति आकर्षण नदेखिएर एक किसिमको ट्रेड हाबी भएको जस्तो अवस्थाले गर्दा सेयर बजारमा जुन सङ्कुचन आउन थाल्यो त्यसपछि उहाँहरूको लगानी पनि भित्रिन छोड्यो। त्यसैले गर्दा एउटा त हाम्रो आयातमुखी अर्थतन्त्र, अर्को जुन बाहिरबाट सेयर बजारको थ्रुमा पनि लगानी गर्दा जुन रेमिटेन्सको फ्लो राम्रो भइरहेको अवस्था थियो, सेयर बजारमा सङ्कुचन आउने बित्तिकै बाहिरकै सेयर मार्केटहरूमा र क्रिप्टो करेन्सी जस्ता विभिन्न चाहिँ डिजिटल करेन्सीहरूमा बाहिर इन्भेस्टमेन्ट हुन थाल्यो। त्यो मात्रै नभइकन नेपालैभित्र पनि सेयर बजारमा त्यति राम्रो अवसर नदेखिएको ठान्ने एउटा सर्टेन वर्गहरूले चाहिँ आफ्नो बाहिरै चाहिँ इन्भेस्टमेन्टहरू बढाएको जस्तो लाग्छ। त्यसैले गर्दा तरलताको अभाव भएको हो एकातिर भने, अर्कोतिर चाहिँ हामीले जति कन्जम्सन गर्छौँ, जे हामीले युज गर्छौँ, सर्वसाधारण आम जनतादेखि नेता अथवा जुनसुकै पदमा वर्गमा छौँ, हामीले खाने चामलदेखि लगाउने कपडादेखि केही पनि चिज हाम्रो उत्पादन छैन। त्यसो भएर नेपालमा जबसम्म मेड इन नेपाल एउटा अभियान चलाइन्न अगाडि र नेपालको रुपियाँलाई कसरी हुन्छ नेपालैभित्र रहने वातावरण बनाइन्न, तबसम्म चाहिँ यो तरलताको अभाव
अब वर्ष्यौनी बढ्दै बढ्दै जाने जस्तो सङ्केत देखिन्छ। हिजोका वर्षहरूमा जुन तरलताको अभाव थियो त्यो 2-4 महिना 6 महिनाको कुरा हुन्थ्यो भने अब चाहिँ निकै भइसक्यो। अहिले त करिब करिब यो वर्ष भदौ असोजदेखि हामी तरलताको सङ्कटको जुन कुरा गऱ्यौँ त्यति नै बेलादेखि सेयर बजारमा पनि जुन एक किसिमको स्याचुरेसन अथवा कहिले डाउन एउटा साइडवेज भनौँ न त्यसमा जान थाल्यो। त्यो बेलादेखि अहिलेसम्म पनि र अझै अगाडि पनि निर्वाचन लगायतका बजेट खर्चहरू बढ्दै जाँदा तरलता सहज होला भन्ने जुन बिचमा अपेक्षा थियो त्यो अपेक्षाले त्यति सार्थकता पाउन सकेन। त्यसैले गर्दा मलाई चाहिँ लाग्छ यो समग्रमा हामी जबसम्म उत्पादनमुखी अर्थतन्त्र स्वदेशी प्रयोग मेड इन नेपाल एउटा भनौँ न मेड इन नेपालमा बनेको देखिन पर्यो। हरेक सामानहरूमा जेबाट सक्छौँ त्यहाँबाट हामीले सुरुवात गर्न पर्यो अनि बल्ल सल्भ होला जस्तो लाग्छ। यो दीर्घकालीन रूपमा हिजोका दिनमै हामीले यो तथ्य नबुझ्दाखेरि वा जे कुरा पनि इम्पोर्टकै भर पर्दाखेरि अहिलेको सङ्कट आयो। अहिलेको सङ्कट आयो एउटा सानो एक्जाम्पल भनौँ, हामी धानको बिउ पनि आयात गर्छौँ अनि हामी चामल पनि आयात गर्छौँ। धानको बिउ आयात गरिसकेपछि त हामीले उत्पादन गरेको धान हामीले खान योग्य चामलसँग म्याचिङ हुनु पर्थ्यो होइन र? हामी चामल खान्छौँ फाइन राइसवाला अनि हाम्रो चाहिँ धानको बिउ जुन इम्पोर्ट हुन्छ उत्पादन गर्छौँ मोटा धानवाला जुनको चामलको बजारै नेपालमा छैन। त्यसैले हामीले कता कता नीतिगत हिसाबमा पनि अलिकति मिसम्याचिङ भएको जस्तो सबै चिज व्यापारीकरण भयो कि बिउको व्यापार गर्नेले के सोच्नुहुन्छ भने पक्कै एउटा व्यापारीले त आफ्नो नाफा बढाउने हिसाबले पनि सोच्नुहुन्छ त्यो हिसाबले कुन बिउमा बढी मार्जिन छ त्यो बिउ ल्याएर बेच्नु हुने भयो। त्यो बिउबाट उत्पादन भएको उत्पादन चाहिँ हाम्रो देशमा कन्जम्सनमा छ कि छैन भन्ने पाटो उहाँले हेर्नु पनि हुन्न। वास्तवमा यो त समग्रमा राज्यले हेर्ने कुरा हो। अनि यता हामी चामल चाहिँ चाहन्छौँ फाइन राइसवाला भन्छौँ जुन जिरा मसिनो कतर्नी सावा अनि बासमती यो टाइपको भेराइटी लङ ग्रेन हामी यो चामल खान्छौँ। बजारले यो चामल मागेको छ अनि हामी धान चाहिँ उत्पादन गर्छौँ मोटावाला। अनि किसानहरूलाई यो थाहा छैन कि मेरो 1 कट्ठा जग्गामा अथवा 1 हेक्टरमा कति धान फल्यो उहाँ क्वान्टिटीसँग मात्रै कन्सर्न हुनुभयो। त्यो क्वान्टिटीको मैले के रेट पाएँ, अर्को मसिनोवाला धान लगाएँ भने मैले के रेट पाउँथेँ त्यो चिजमा उहाँहरूले कम्पेरिजन गर्ने खालको गर्न नि सक्नुहुन्न र अर्को एभाइलेबिलिटी पनि हुन्न। बिउ पनि त उहाँले त त्यो खालको बिउ त पाउन सक्नु भएन सक्नुहुन्न अनि जे पाइन्छ त्यही लगाउनु पर्यो। अनि यता चामल उत्पादन गर्ने चामल व्यापार गर्ने जुन वर्ग छ व्यापारीहरू जो हुनुहुन्छ त्यसमा उहाँहरूले पनि के हेर्नुहुन्छ नि नेपालमा कुन चामलको डिमान्ड भयो त्यो चामल नेपालको धानबाट त बन्न सकेन। त्यसै चामल कहाँ पाइन्छ त भने जहाँ पाइन्छ त्यहाँबाट किन्ने फेरि बेच्ने। यो त एउटा उदाहरण मात्र भयो, यो त एउटा एक्जाम्पल भयो। यो एउटा मैले धानको भने कृषि सेक्टरमा म अहिले कति केही गर्नुपर्छ, हामीले किसानहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्छ, हामीले खाने दाना दाना नेपालको हुनुपर्छ भन्ने मेरो आफ्नो सोच पनि र सबै टिम साथीहरू पनि छौँ। हामी एउटा कृषि अभियानमा लागि नै राखेका पनि छौँ। मैले बिचबिचमा कहिलेकाहीँ भन्ने पनि गरेकै छु र अहिले चाहिँ एउटा राम्रै स्टेजमा अब हामी प्रोडक्सन गर्नलाई मेसिनरीहरू इन्स्टल गर्ने जग्गाहरू एक्विजिसनको काम अलमोस्ट अब करिब करिब अन्तिममा पुग्न लागेको अवस्था छ। त्यस कारणले गर्दा यसको अध्ययनमा मैले यो देखेँ। यो धान मात्रै होइन, हामीले जब मकैको कुरा गर्छौँ हामी कहाँ मकै चाहिँ कमर्सियल्ली युज हुने खालको मकै छुट्टै खानी छुट्टै हुन्छ, इन्डस्ट्रियल युजको छुट्टै हुन्छ होइन। हामीले नेपाललाई कुखुरामा अथवा मासुमा एकदम आत्मनिर्भर भयौँ भनेका छौँ तर एउटा कुखुराको केजीको कति रुपियाँ पर्छ र त्यसको कस्ट कम्पोजिसन हुन्छ नि। सपोज कुनै सामान 100 रुपियाँ पर्छ त्यो सामानको बजार मूल्य भने त्यो 100 रुपियाँमा के चिज मिलेर 100 रुपियाँ भएको हो त? नाफा कति हो, त्यसमा लगानीको ब्याज कति हो, त्यसमा हाम्रो चाहिँ जस्तो कुखुराको केसमा आयो भने दाना कति हो होइन, यो त्यसमा लेबर सर्भिस कति हो, अनि यो सबै जोडेर 100 रुपियाँ मध्येमा हाम्रो देशको उत्पादनको चाहिँ कति हिस्सा छ त? यदि हाम्रो देशको उत्पादनको हिस्सा बढी छ भने त्यो पैसा देशभित्रै रह्यो, लिक्विडिटीलाई पनि हेल्प गर्ने भयो, कन्ट्रीको डेभलपमेन्टलाई हेल्प गर्ने भयो। तर हामीले खरिद गरेको अथवा त्यो कुनै चिज उत्पादन गरेका छौँ, कुखुराकै एक्जाम्पल हेर्दाखेरिमा कुखुराको कस्टमा सबैभन्दा मेजर कस्ट भनेको चाहिँ दाना हो र दाना चाहिँ हामी 100% बाहिरबाट किनेर ल्याउँछौँ फेरि र कहीँ यहीँ पनि दाना उत्पादन गरिराखेका छ भने त्यसको लागि चाहिने र मेटेरियलहरू जुन छ
80-90% चाहिँ बाहिरबाट हामी ल्याउँछौँ। भनेको यो 80-90% कुरामा हामी आत्मनिर्भर छौँ भन्नु पनि कता कता बेकारै रहेछ। बेकारै जस्तो हो, किनभने कुखुराको उत्पादनको लागि चाहिने बेसिक र मेटेरियल हाम्रो उत्पादन हो कि होइन, हाम्रो किसानले उब्जाएको अन्न अथवा किसानले उब्जाएको मकैहरूबाट त्यो चलिरहेछ कि छैन त भन्दा दाना फ्याक्ट्रीहरूको हामीले स्टडी गऱ्यौँ भने दाना फ्याक्ट्रीहरूले म्याक्सिमम र मेटेरियल बाहिरबाट ल्याउनुपर्छ। अनि हामीले कुखुरामा आत्मनिर्भर हुन्छौँ, कुखुरामा मेजर कस्ट दानाको हुन्छ, दानाको कस्ट त बाहिरै गइरहेछ, कसरी आत्मनिर्भर भयौँ त? त्यसकारण हामीले के गर्न पर्यो भने कुनै पनि चिजमा हामी आत्मनिर्भर छौँ भनेर दाबी गरिरहँदाखेरि त्यो वास्तवमै नेपालको इकोनोमीलाई चाहिँ कति कन्ट्रिब्युट गर्यो त त्यो चिजले, त्यसमा हामीले अहिले गइरिएर त्यसको कस्ट कम्पोजिसनमा गएर एनालाइसिस गर्नुपर्ने हुन्छ। हामीले यसरी हेर्दा हरेक चिजमा हामीले यस्तै पाउँछौँ। हामी जस्तै एउटा सानो एक्जाम्पल अर्को भनौँ, हामी एजुकेसनको कुरामा हाम्रो युनिभर्सिटीहरू यहाँ छन्, युनिभर्सिटीहरूले यहाँ एफिलिएसन दिन नसकेको अवस्था छ। युनिभर्सिटीहरू जनरली तालै लगाइराखेर, अझ टियुको कुरा गर्ने हो भने त सबैभन्दा पुरानो सबैभन्दा ठुलो युनिभर्सिटी धेरैजसो ताला लागिराखेकै अवस्था पाउँछौँ हामी। अनि नेपाली विद्यार्थीले नेपालमै पढ्दा, नेपाली फ्याकल्टीले पढाउँदा, नेपालकै कलेजहरूमा पढाउँदा एफिलिएसन चाहिँ नेपालको युनिभर्सिटीले दिन नसकेको कारणले बाहिरको युनिभर्सिटीसँग एफिलिएसन लिन पुग्छन्, यहाँ पुग्छौँ बाध्य भएर। डलर पनि गइरहेछ। र मागेर खाएको घिउ भातले कहिलेसम्म पुग्छ र? यो अहिलेको एमसीसी त्यस्तै भएको कुनै मागेर खाने घिउ भातले कहिलेसम्म हामीलाई पुग्छ? अनि जब हामी मागेर खान्छौँ, पौरख बिना नै खान्छौँ भने त्यस्तोमा स्वाभिमानी कहिन्छ त? त्यस्तो चिजलाई होइन नि त। त्यस हामी मेड इन नेपाल अभियानमा अगाडि बढौँ र सबैलाई समेटेर उत्पादनमूलक इकोनोमीलाई अगाडि बढाउन त भनेर एउटा अभियान वास्तवमा यसमा धेरैजनाले सहयोग समर्थन पनि गर्नुभएको छ, आबद्ध पनि हुनुहुन्छ। अझै आबद्धताको लागि म अनुरोध पनि गर्छु, होइन, सबैलाई आबद्धताको लागि अनुरोध गर्छु। तर यो उत्पादनमूलक उद्योगमा गरिने लगानीमा पनि धितो राख्ने चाहिँ के त? केलाई धितो राख्ने? बडा समस्या छ, अप्ठ्यारो छ। मसँग भएको सरप्लस रुपियाँले मात्रै म उद्योग गरेँ भने कहिलेसम्म त्यो उद्योग चल्छ अथवा कत्रो स्केलको उद्योग त्यो बन्छ त? वा सेयर बजारमा लगानी गरिरहेको एउटा इन्भेस्टरले त नयाँ बिजनेस सुरु गर्छु भन्दा त ऋणै नपाउने अवस्था भयो, किनभने उसँग त हुने नै एकदमै लिमिटेड घरेलु कारखाना खोल भने जस्तो भयो के। मास लेभलमा प्रोडक्सनमा जाऊ, 1 अर्बको बिजनेस, 2-4 अर्बको बिजनेस गरौँ, देशभित्रै उत्पादन गरौँ, सबैले खाउँ न। हामी सबैले, एकजना व्यक्तिले 1 वर्षमा कति करिब 2 क्विन्टल चामल खान्छ होला, किनभने 1-2 किलो भयो भने 3 दिन पुग्छ होला, कसैको धेरै थोरै होला, अनि एभरेजको कुरा मैले गर्दैछु। अनि हामीले 2 क्विन्टल चामल भनेको 200 केजी हो कि होइन? 200 केजीमा 5 रुपियाँ महँगो पर्यो भने पनि 1000 रुपियाँ बढी पर्छ वर्षभरि खाँदाखेरि, हो कि होइन? मैले त्यो 1000 रुपियाँ बढी किलोमा 5 रुपियाँ एउटा चामल, स्वदेशी चामल हो भने, स्वदेशको उत्पादन हो भने, स्वदेशको किसानको आँसु पुसिन्छ भने, किसानको अनुहारमा केही आशाको किरण ल्याउन सकिन्छ भने कि मैले 1000 रुपियाँ कन्ट्रिब्युसन गर्न हुँदैन? 5 रुपियाँ महँगो चामल मैले खानु हुँदैन र? हुन्छ। कि त सरकारले यो नीति ल्याउनु पर्यो नि त, बाहिरबाट इम्पोर्ट गरिनेमा त्यही अनुसारको ड्युटी लेभी गरियोस् न, स्वदेशी उत्पादनले कम्पिट गर्न सक्ने हिसाबको बनाइयोस् न। अनि स्वदेशी किसानहरूलाई स्वदेशमा के चिजको डिमान्ड छ त्यो डिमान्ड अनुसारको उत्पादन हुने बिउ उपलब्ध गराइयोस् न। त्यो छैन भने हामी नै उपलब्ध गराउँछौँ। हामी त्यो अभियानमा लागेका छौँ, हामी गर्छौँ, लागिराखेका छौँ। धेरै साथीहरू जोडी पनि सक्नु भएको छ र अझै जोडिन पनि म आग्रह पनि गर्छु, होइन? हामी गर्छौँ भन्दा अब हामीलाई स्टार्टअप गर्ने बिजनेसको लागि हामीलाई के चाहिँ धितो राखेर लिने त? जग्गा जमिन धेरै हुँदैन, होइन? हामी त जग्गा जमिन पनि धेरै छ। मेरो त प्रपर्टी कति सेयरमा होला, कति गोल्डमा होला, कति चाहिँ जमिनमा होला। ब्याङ्कले कि त प्रोजेक्ट फाइनान्सै मात्रै गर्नु पर्यो, होइन? अब होइन, कोल्याट्रल बेस्ड फाइनान्स नै हुने हो हाम्रोमा। अब कोल्याट्रल बेस्ड फाइनान्समा अनि 4 करोडको 12 करोडको रेस्ट्रिक्सन, त्यो पनि 12 करोड लिन त 3वटा ब्याङ्क मैले डुल्न पर्ने, त्यो मेरो पुरै परिवारको नाममा त्यति, त्यो मात्रै होइन मेरो इन्भेस्टमेन्ट कम्पनीको समेतमा त्यति हुँदा अनि मैले 1 अर्बको प्रोजेक्ट कसरी सोच्ने त? अनि म आफ्नै लगानी थोरै छ भने अरूले म माथि ट्रस्ट कसरी गर्नुहुन्छ त? मैले लिड गर्दाखेरि त मेरो पनि लगानी हुनु पर्यो, मैले पनि मेरो आफ्नो सबै चिज त्यहाँ राखेको हुनु पर्यो नि, होइन?
यो एउटा कुरा चाहिँ मिलाउँछु भनेर नीति ल्याउँदाखेरि अर्कोतिर बिग्रिरहेको चिज चाहिँ नीति निर्माताहरूले पनि देख्नु भएन। त्यसलाई हुनसक्छ कहिलेकाहीँ उहाँहरूको ओभरलुकिङ भएको हुनसक्छ, तर ओभरलुकिङ हो भने त्यसलाई बेलैमा रेटिफाई गरियोस् न त, त्यसलाई करेक्सन गरियोस् न त। किन त्यो करेक्सन हुँदैन, त्यो रेक्टिफाई हुँदैन? अनि भन्दाखेरि कसैको सुनवाई हुँदैन। अनि मकैमा चाहिँ घुन पिस्यो भन्नुहुन्छ कतिपय साथीहरूले। मैले त भन्छु मकै पिसेँ भनेको बिउै पिस्नु भयो, अब अर्को साल खेतमा कहाँबाट बिउ लगाएर फलाउनुहुन्छ? अप्ठ्यारो यहाँ। यो अहिलेको नीति त्यस्तै बिउ नै पिस्ने खालका नीतिहरू हाबी भए। जानिदो नजानिदो पाराले देशको अर्थतन्त्रलाई उकास्ने खालको र मेड इन नेपाल अभियानलाई सपोर्टिभ हुने खालको नीति चाहिँ छैन अहिलेको हेर्ने हो भने छैन। घर जग्गाको व्यापार त घर जग्गा भन्ने कुरा त कुनै उद्देश्यले मात्रै किन्न दिनुपर्छ। इन्भेस्टमेन्ट प्रपर्टीको रूपमा जग्गा राख्न थालिसकेपछि सबै देशमा भएको सबैले के चाहनुहुन्छ? सजिलो मनी, इजी मनी आउने ठाउँ भएपछि त गाह्रो मनीमा जानुहुन्न। अनि मैले उत्पादनमूलक उद्योग खोलेँ भने 20% कर तिर्नुपर्छ। मैले जग्गा किनेर 2-4 वर्ष होल्ड गरेँ अथवा त्यसलाई प्लटिङ गरेर बेचेँ भने 5% ट्याक्सले हुन्छ र डबल त्रिबल पनि हुन्छ। अनि मैले त्यहाँ लेबरहरूको समस्या हेर, अनि बत्तीको समस्या हेर, अनि बजारको समस्या हेर, मार्केटमा कम्पिटिसनको चाहिँ हेर, अनि बाहिर जहाँबाट पनि किनेर ल्याउन देऊ, अनि बाहिरको सस्तो चिज आउँछ अनि हामी यहाँ चाहिँ कम्पिट गर्न सक्दैनौँ। बाहिरको सस्तो चिज किन आउँछ त भन्दा नेपाल लाइक ए डम्पिङ साइट। जब कहीँ रिजेक्ट हुन्छन् त्यो चिजहरू नेपाल छिर्छन्। नेपालमा कुनै कहीँ कसैले गुणस्तरको चेक गर्ने, जाँच गर्ने कुनै संयन्त्र छ? संयन्त्र त छ, काम गर्दैन। नीति नियम अपुरो रूपमा कम्प्लायन्स हुन गयो भने त्यसले त अन्याय बढाउँछ सोसाइटीमा। कि पूर्ण रूपमा पालना हुनुपर्छ कि पूर्ण रूपमा खुला छोडिदिनुपर्छ। जे पनि अर्धज्ञानले पनि नराम्रो हुन्छ। पानीको आधी भाँडो बढी छचल्किन्छ भरिएको भाँडो भन्दा। त्यो र हाम्रो नीति नियम पनि पालना नभएका नै होइनन्। जो फस्यो उसको दुर्भाग्य भयो भन्ने, तर त्यस्तै काम गरे अरू नफस्न नि सक्ने। यसको मतलब के हो भने हाम्रा इम्प्लिमेन्टेसन, हाम्रा जुन चाहिँ निकायहरू छन् कारबाही गर्नुपर्नेहरूमा पनि कोही एकजना मात्रै कारबाहीमा पर्न सक्ने, 2 जना मात्रै कारबाहीमा पर्न सक्ने, तर त्यस्ता गतिविधि गरेका कयौँ मान्छेहरू चाहिँ उम्किन सक्ने। यसको मतलब सेलेक्टिभ बेसिसमा कारबाही गरिन्छ। यहाँ सबै आम नागरिकको लागि न्याय एउटै छैन। यहाँ न्याय अन्याय गर्ने आधार छ। न्याय दिने कडी हुनुपर्छ। कानुन भनेको अन्याय गर्ने आधार बन्नु हुँदैन, तर हामीहरूको यहाँ कानुन भनेको अन्याय गर्ने आधार छ। मन नपर्दा ठोक्ने छडीको रूपमा लिइन्छ, तर सबैलाई समान हिसाबले कानुन लगाइएको छैन। किन यस्तै हुनेलाई अर्कोलाई भएन भने सिम्पल जवाफ पाउनुहुन्छ। सडकमा गुडेका सबै गाडीहरू एक्सिडेन्टमा पर्छन्, कुनै गाडीहरू एक्सिडेन्टमा पर्छन् भन्नुहुन्छ। अब यस्तै एक्सिडेन्टमा पर्यो ऊ चाहिँ, अरू त चलिरहेछन् नि, नियम पालना नगरी चल्ने त कति होलान्, तर एक्सिडेन्टमा कोही पर्छन् भन्ने खालको जवाफ हामीले कहिलेकाहीँ पाउँछौँ, तर त्यसो हुनु हुँदैन। मलाई लाग्छ न्याय या त पूर्ण रूपमा नियम कानुनको या त पूर्ण रूपमा पालना गरिनुपर्छ, त्यतातिर सरकारले ध्यान दिनुपर्छ। अर्ध पालना गरेको नियम कानुनले चाहिँ समाजमा अन्याय सिर्जना गर्छ, न्याय सिर्जना गर्दैन। जस्तो यो अहिलेको चुनावको कुरालाई हेर्ने हो भने पनि चुनाव आउँछ, बजार एकदम माथि जान्छ भन्ने खालको एउटा अपेक्षा थियो। तर चुनाव आउँछ भन्दा पनि पोलिटिकल्ली अब अहिलेको गठबन्धन कहिले टुट्छ वा यो सरकार कहिले भत्किन्छ भन्ने सुद्धि पनि देखिएको छ। हामीले विगतको तरलता सङ्कट वा 65 सालतिर फर्केर हेर्दाखेरि पनि जहिले देश राजनीतिक अस्थिरतामा थियो, यसपालि चाहिँ के हुन्छ कि 2/3 बहुमत भन्ने थियो, त्यो पनि के भयो होइन। यो पोलिटिकल इन्स्टेबिलिटी ले पनि त शेयर बजारलाई वा समग्र अर्थतन्त्रलाई त सदैव कमजोर बनाइरह्यो नि होइन र? यसको विकल्प चाहिँ के हुन सक्छ? अब पोलिटिकल इन्स्टेबिलिटी नै मेजर कारण हो हाम्रो देश विकास नहुनुमा। देशका विभिन्न नीति हुन्छन्, शिक्षा नीति, स्वास्थ्यको नीति, सामाजिक सुरक्षा नीति होइन, अर्थनीति। त्यो सबै नीतिहरूको मूल नीति भनेको चाहिँ राजनीति हो। जबसम्म मूल प्रवाहमा बग्ने पानी शुद्ध हुँदैन
तबसम्म त्यसबाट छुटिएका हाँगाबेगा शाखामा गएका पानीहरू सङ्लो हुन्छन् भन्ने अपेक्षा गर्न सकिँदैन। ती पनि धमिलै भएर जान्छन् र हरेक ठाउँमा, हरेक कर्नरमा, हरेक सेक्टरमा राजनीति घुस्नु, राजनीतिकरण हुनु र नेताहरूमा कहिल्यै पनि हाम्रो आयात यति धेरै भयो, निर्यात यति कम भयो, हाम्रो इकोनोमीमा यस्तो तरलता अभाव भयो, हामी उत्पादनमुखी भएनौँ, यसलाई कसरी सल्भ गर्ने भन्ने कुरोको बहस कहिल्यै पनि नसुनिनु। अहिलेसम्म हामीले कुनै पोलिटिकल लिडर्सहरूबाट हाम्रो देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने कुरामा बहस भएको सुनेका छौँ त? छैनौँ। हामीले बहस सुन्छौँ भने केवल विदेशी ग्रान्ट लिने कि नलिने, कुन देशको लिने, कुन देशको नलिने, लोनवाला लिने कि फ्रीवाला लिने कि, माग्न त माग्ने नै होइन, माग्ने नै, तर कोसँग माग्ने, कसरी माग्ने, के माग्ने, स्वाभिमानी हुने कुरा हामीले सोचेनौँ। नमागिकन पनि हामी बनाउन सक्छौँ देश। जापानलाई कसले बनाइदियो? कुन देशको अनुदानले बनायो? अमेरिकालाई कुन देशको अनुदानले बनायो? चाइनालाई कुन देशको अनुदानले बनायो? सिङ्गापुरलाई कुन देशको अनुदानले बनायो? दक्षिण कोरिया कुन देशको अनुदानले बन्यो? धेरै एक्जाम्पलहरू छन्। नेपाललाई बनाउन जबसम्म नेपाली प्राकृतिक स्रोत साधन र नेपाली जनको प्रोपर युटिलाइज गरिँदैन, त्यतातिर लिडर्सहरूको ध्यान जाँदैन, तबसम्म यो पोलिटिकल इन्स्टेबिलिटीमै देश रहिरहने, भइरहेका मान्छेहरूमा पनि फ्रस्ट्रेसन आउने र अनि विदेश जाने, विदेशमै सेटल हुने प्रवृत्ति बढ्छ। अहिले त यतिसम्म देखिन्छ, तपाईँ अध्ययन गर्नुहोस्, खोतल्नुहोस्, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ नि, खोतल्नुहोस्, देशका मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्रीहरूमा कतिजनाका छोराछोरी विदेशमै सेटल छन्, वहीँका नागरिकता लिइसकेका छन्। अब यहाँ किन उहाँहरू उच्च पदमा बसेर जनतालाई गुमराहमा पारिराख्नु भएको छ? पत्ता लगाउनुहोस् त। धेरै जसो लिडरसिपमा भएका मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूका छोराछोरी बाहिरको नागरिकता लिइसकेका छन्। यसलाई चुस्ने, रमाउने मात्रै भन्दा देशको स्वाभिमानलाई, देशको अर्थतन्त्रलाई कसरी बढाउने भन्नेतिर त्यस कारणले पनि सोच नगएको हुनसक्छ, या त उहाँहरूको भिजन अलिक त्यतातिर नपुगेको हुनसक्छ, ध्यान नपुगेको हुनसक्छ। कुरा गर्दा नमिठो लाग्छ, नेगेटिभ कुरा गर्यो भन्ने लाग्छ, तर जबसम्म आम नेपाली, सबै नेपाली विद्वानहरू, सबै समाजमा अगाडि आएका अग्रज चाहिने व्यक्तित्वहरूले गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मत राख्नुहुन्न, तबसम्म देश माथि उठ्दैन, तबसम्म यो यस्तै अवस्थामा चलिरहन्छ। मलाई त यस्तो र यस्तै अर्थतन्त्र, यस्तै समस्या, यस्तै तरलता सङ्कट, यस्तै अनुदानकै भरमा चल्नुपर्ने देश यसै गरी चलिरहँदाखेरि त यो लङ टर्म डेभलपमेन्ट त कहिले सोच्नै नसकिने जस्तो स्थिति भयो। यस्तै हुन्छ। सो लङ टर्म यस्तो हेर्नु न, मागेर धनी भइन्न। मलाई एकजना वृद्ध उहाँ अग्रज अभिभावकले भन्नुहुन्थ्यो, भारी बोकेर धनी भइन्न, मागेर धनी भइन्न, भोको बसेर धर्म हुँदैन। होइन, भोको बसेर धर्म हुन्छ भन्नु र भारी बोकेर धनी हुन्छु भन्नु, मागेर धनी हुन्छु भन्नु एउटै कुरा हो भन्ने उहाँले कुरा गर्नुहुन्थ्यो। त गरी खानुपर्छ बाबु। दुईटा हात दिएका छन्, मुख त एउटा छ नि, एउटा हातले गरेको खाँदा ठिक भयो नि, अर्को हातको सेभिङ हुन्छ, अनि किन विकास हुन्न? हामी दुई नहरा, दुईटा पाखुरा खियाउन सिक्नुपर्छ, ख्याउनुपर्छ, पौरखले खानुपर्छ। उद्यमी बन्नु र लालची हुनु फरक कुरा हो। हामी लालची हुनु हुँदैन, उद्यमी बन्नुपर्छ, उद्यमशील, पौरखवानी, अलिकति खुबी अगाडि आफ्नो खुबी अनुसार, आफ्नो क्षमता अनुसार अगाडि बढ। यार दुईटा हात र एउटा मुख होइन, दुईटा हातले गरेपछि एउटा मुखलाई नपुग्ने हुन्छ र? तर यहाँ त देशै मागेर चलाउने कि नचलाउने भन्ने बहस मात्र चलिरहेछ। यस्तै चलिराखेको छ, अहिलेसम्म यही देखिन्छ। जनताको समय घाम तापेर खेर गइराखेको छ, खोलाको पानी बगेर खेर गइरहेछ, जङ्गलका जुन चाहिँ रियुज गर्न सकिने चाहिँ ऊर्जायोग्य विभिन्न युजमा ल्याउन सकिने पतिङ्गर, पात पतिङ्गर, हाँगा बिगादेखि सबै चिज सडेर गइरहेका छन्। हाम्रो त ढुङ्गा र बालुवा पनि निकै राम्रो छ, हाम्रो त पानी पनि राम्रो छ, हाम्रो त हावा पनि राम्रो छ। अक्सिजन भरेर बेच्ने, अहिले पानीको मात्रै देखिरहेछौँ हामीले,
अहिले कतिपय ठाउँहरूमा स्वच्छ ठाउँको अक्सिजन प्याक गरेर अक्सिजन एक्सपोर्ट गर्ने पनि बिजनेस आउन थालिसक्यो। नेपालको त सबै चिज राम्रो छ, केवल राजनीति राम्रो भएन। मूल नीति नै राम्रो नभएपछि अरू नीतिले बहस नै पाएन। त्यही भएर हामी सबैले एकजुट भएर मेड इन नेपाल अभियानलाई अगाडि ल्याउनुपर्छ र मेड इन नेपाल टिकाउनको लागि, मेड इन नेपाल, नेपालमा बनेका वस्तुहरू उपभोग गर्ने प्रवृत्तिको लागि त्यो किसिमको वातावरण बनाउनको लागि सरकारले आफ्ना कस्टम ड्युटीहरू पनि त्यो अनुसारको राख्नु पर्यो, सो द्याट नेपालका उत्पादनले बजारमा प्रायोरिटी पाओस्। अहिले हामी सिम्पल एक्जाम्पल हेरौँ न, हाम्रो सेना र प्रहरीमा पनि रासन दिइन्छ होइन र? त्यो रासन नेपालको उत्पादन हो कि होइन त? हो कि होइन त? सबभन्दा लोएस्ट बिड जसले गर्यो उसकोबाट खरिद गर्ने भन्ने जुन हाम्रो ऐनमा छ, मलाई त लाग्छ सुरक्षाकर्मीहरूलाई खुवाइने चिजमा त सबभन्दा सस्तो होइन, सबभन्दा सुरक्षितले चाहिँ प्रायोरिटी पाउनुपर्ने हो, पाउनुपर्छ। मलाई धेरै त थाहा छैन, तर यति चाहिँ थाहा छ सस्तो खरिदिन्छ। किन बिडमा क्वालिटी हेर्नु पर्दैन? सस्तो हुँदैमा हुन्छ? स्वदेशी हो कि विदेशी हो हेरिनु पर्दैन? ल्याब टेस्टेड हो कि होइन हेरिनु पर्दैन र? त्यो हेरिनुपर्छ भन्ने लाग्छ। जहाँसम्म मलाई ज्ञान छ हुनुपर्ने भइराख्या जस्तो लाग्दैन। समग्र समस्या चाहिँ अल्टिमेटली राजनीति नै भयो। त्यो चाहे हामी शेयर बजार भनौँ, त्यो चाहे हामी देशको समग्र अर्थतन्त्र भनौँ वा हाम्रो विकास भनौँ, समस्याको जड नै राजनीति छ। समस्याको जड नै राजनीति भइराखेको छ र अर्थतन्त्र इकोनोमीले प्रसय त्यसको उत्पादकत्व कति छ, देशको कन्ट्रिब्युसन, देशमा कन्ट्रिब्युसन कति हुन्छ त कुनै चिजको उत्पादनबाट, कन्जम्सनबाट भन्नेतिर हाम्रो बहस गएकै छैन। त्यो लेभलको अन्डरस्ट्यान्डिङ हामीमा सबैमा त हुन सक्ने होइन, तर जसमा हुनुपर्ने थियो उहाँहरूमा पनि भएन। व्यक्तिगत सम्पत्ति बढाउनमा मात्रै सबैको ध्यान गएको जस्तो लाग्छ। हामीसँग भएको सम्पत्तिले हामीलाई खान, लाउन, बस्न, घुम्न सबै सारा पुग्छ भने हामी जाँदा त लाने होइन। त्यसो भए एक हिसाबले मेरो आवश्यकता पुरा गर्ने सम्पत्ति मसँग छ, तर पनि म व्यक्तिगत सम्पत्तिमै बढी जोड दिन्छु भने मसँग सरोकारै नभएको सम्पत्तिलाई म बढी स्थान दिइरहेको छु। समाजको समग्र विकासको लागि मैले आफ्नो ध्यान केन्द्रित नगरेको भयो नि होइन र? त्यसै भएर मैले सबैलाई अनुरोध गर्छु, हामी जो आफ्नो आवश्यकता पुरा हुन सक्ने अवस्थामै छौँ उहाँहरू सबैको सहभागितामा मेड इन नेपाल अभियानका लागि, मेड इन नेपाल, नेपालमै उद्योग दर्ताको लागि, नेपालमै उद्योग चलाउनको लागि सबैले केही न केही लगानी पनि गरौँ र त्यसका उत्पादनहरूलाई उपभोग गर्ने गरौँ। यहाँका किसानहरूको पनि मुहारमा उज्यालो आउँछ। हामी कन्ज्युमरहरूले पनि शुद्ध खाना खान पाउँछौँ, विषादी रहित खान पाउँछौँ। स्वदेशकै स्वाभिमानको हामीले चाहिँ आफ्नो उत्पादन खाएर स्वाभिमानी ब्लड हामीभित्र डेभलप गर्न सक्छौँ। अनि जब देश प्रेम पनि जाग्छ, विदेशमा बस्न मन लाग्दैन, पढेर नेपालमै फर्केर केही गर्न पनि मन लाग्छ। जस्तो अहिले अब हामी शेयर बजारतर्फै फर्कौँ होइन, अहिले चाहिँ धेरैजना मान्छेहरू भनौँ न 3100-3200मा फसेर बस्नु भएको थियो। धेरैजनाको त नन फन्डामेन्टल स्टकमा पनि उहाँहरू खेल्नु भएको थियो होइन। अब यो बढ्छ कि वा त्यसलाई सर्टाउँ लागि भन्दा भन्दै कहिले के हुन्छ कहिले तरलता सङ्कट गर्दा गर्दै चाहिँ लसमै छ, कसरी बेचौँ भने जस्तो स्थिति पनि छ। त्यस्ता लगानीकर्ताहरूले चाहिँ के गर्ने सुझाव दिनुहुन्छ? सबभन्दा ठुलो त धैर्यता नै हो। केही समय धैर्यता लिनुपर्छ। बीचमा जब मौका आउँछ, मौका आइसकेपछि चाहिँ फन्डामेन्टल्ली स्ट्रङ भएकातिरै लाग्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। र अझ मलाई त लाग्छ देशको जुन स्टार्टअप उद्योगहरू हुन्छन्, उत्पादनमूलक उद्योगहरूको स्थापना हुन गइरहेको र पछि आइपिओमा पनि आउने हिसाबको, त्यसमा आबद्धता लिएर जानुभयो भने आफ्नै उत्पादन, देशभित्रको उद्योगलाई पनि प्रायोरिटी भयो, आफ्नो पनि भोलि चाहिँ त्यसको वर्थ जुन नेटवर्थ हुन्छ मल्टिपल भएर बढ्ने पनि अवसर हुन्छ। त्यसैले गर्दा धैर्यता लिने र उचित समयमा
एप्रोप्रिएट स्टकहरूमा जुन स्टकहरू केही समयको लागि डाउनसाइडै भएर बसे पनि जब बेला आउँछ फेरि माथि जान्छन्, फन्डामेन्टल्ली स्ट्रङवालामा नै लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ र आफ्नो क्षमता अनुसार पनि लगानी गर्ने हो। हुन त कसैलाई ट्रेडिङमै पनि रमाइलो लागिराखेको छ भने ट्रेडिङै पनि गरिराख्न सक्नुहुन्छ, आफ्नो डिसिजन र होइन इन्ट्रेस्टको कुराहरू हो, क्षमताको कुराहरू हो। जो बिचमा अड्किनु भएको छ उहाँहरूलाई चाहिँ ठिक छ, त्यो लस खाँदैखेरि पनि बरु अर्को बढ्ने पोटेन्सियलिटीले जित्छ जस्तो लाग्छ भने त्यता सिफ्ट गर्दा पनि भयो। अलिअलि लस बुक गरेर जहाँ चाहिँ ग्रो हुने अवसर छ त्यता सिफ्ट गर्दा पनि भयो होइन। एकदम टुप्पा टुप्पामा पुगेर किन्न चाहिँ अलि भएन जस्तो लाग्छ। एउटा मनोविज्ञान के पनि छ भने जस्तो टुप्पा टुप्पामा किन्यो, राख्यो, अनि राखेर अब फेरि बजार फर्केर त्यो ठाउँमा पुग्दाखेरि पनि त्यो नन फन्डामेन्टल स्टक हो भन्ने पनि थाहा छ, भोलि राम्रो गर्दैन भन्ने पनि थाहा छ। यत्रो समय त कुरियो, अब अलिकति त बढाएरै बेचौँ न भनेर त्यहाँ पनि मिस भइरहेका छन् धेरैजना। यो ठ्याक्कै यहाँनिर बेच्ने भन्ने चाहिँ त्यो दिमाग लगाउन चाहिँ किन सकिएन वा किन सक्दैनौँ हामी? त्यो एक किसिमको डर हो, साइकोलोजिकल प्रेसर हो। मैले बेच्ने बित्तिकै बढ्यो भने के गर्ने भनेर। त्यसको लागि एउटा उपाय चाहिँ के हुनसक्छ भने 50% बेच्ने, 50% राखिराख्ने। बढेछ भने त्यो 50% जुन राखिएको छ त्यसैबाट आफ्नो लस सेटअप भइहाल्छ। 50% बेचेको वालालाई चाहिँ अर्को पोटेन्सियल स्टकमा ट्रान्सफर गर्ने। त्यो पोटेन्सियल स्टकमा भएको इन्क्रिमेन्टले त्यसले त गेन दियो भने त्यो लस त कभर गर्यो नि त। त्यसरी पनि जानुपर्छ जस्तो लाग्छ। किनभने 3200 मा किनेका मान्छेले 2200-2300 मार्केट आउँदादेखि अहिले 2700-2800 फेरि हुँदाखेरि पनि बेच्दै सकेन। अब यसमा त हामीले नेप्से मात्रै हेर्ने भन्दा पनि आफ्नो स्क्रिप्टलाई पनि हेर्नु पर्यो, कुन स्क्रिप्ट थियो होइन। त्यो स्क्रिप्ट फेरि त्यहाँ नपुग्ने पनि हुनसक्छ। कतिपय स्क्रिप्टहरू चाहिँ यस्ता छन् हिजोको प्राइसबाट जुन फर्केको बिन्दु छ त्यसपछि नेभर कहिले पनि त्यो बिन्दुमा पुगिरहेको छैनन् भने त्यसैलाई वेट गरेर बस्दा बस्दै त फन्डामेन्टल्ली पनि स्ट्रङ छैन भने झन् अरू फर्दर लस हुने, अथवा फर्दर लस नभए पनि अर्को ठाउँमा अर्को सेक्टरमा गेन हुन सक्ने पोटेन्सियलिटीलाई त्यसले छेकिराख्ने पनि हुनसक्छ, फ्रस्ट्रेसन टाइपको। त्यही भएर हामी एकाउन्टिङमा कहिलेकाहीँ के गर्छौँ भने ब्याड डेप्ट भन्छौँ। ब्याड डेप्टलाई राइट अफ गर्छौँ। किन राइट अफ गर्छौँ? राइट अफ गर्ने भने के हो भने मैले कहीँ सामान बेचेँ, त्यो सामानको पैसा आउनु पर्ने, धेरै फलोअप गर्दा गर्दा धेरै कुर्दासम्म पनि धेरै प्रोसेस गर्दा पनि आएन, अब आउने भन्ने छैन भन्यो भने त्यसलाई कमसेकम राइट अफ गऱ्यौँ भने त्यो चिज भुल्छौँ नि त। अब त त्यसलाई दिनदिनै हेरिराख्नु त परेन नि। अब अर्को राम्रो मान्छे छानेर उसँग व्यापार गर्यो भने फेरि त्यहाँबाट त फाइदा आउँछ नि त। सेयरको इन्भेस्टमेन्टमा पनि जुन कुनै स्टकमा हामी पुग्यो वास्तवमै नराम्रो भन्ने थाहा छ, त्यहाँ पुग्छ भन्ने पनि लागेको छैन, फन्डामेन्टल्ली स्ट्रङ पनि होइन, त्यस्तो छ अवस्था छ भने त्यो एउटा एक्सपिरियन्स हो, त्यो एउटा लगानी हो। जुन डिफरेन्स छ त्यो गुरु भेटी चढाइयो भन्न पर्यो, सिक्नमा खर्च भयो भन्न पर्यो, त्यो मेरो लगानी हो भन्ने ठान्न पर्यो। र अब चाहिँ केयरफुल भएर फन्डामेन्टल्ली स्ट्रङ भएकाहरू पनि केही राख्ने। अब केही चाहिँ ट्रेडिङमै पनि जाँदाखेरिमा कहिलेकाहीँ फाइदै राम्रै पनि हुन्छ होइन। एनालाइसिस नै गर्नुपर्छ र पेसेन्स नै लिनुपर्छ। यसपालि चाहिँ यो गुरु दक्षिणा अलिक बढी नै तिर्नु पर्यो हो भनेर सम्झिनु पर्यो। र त्यो गुरु दक्षिणाबाट बजारैबाट आउट भएर बस्यौँ भने त फेरि त्यो कहिले पनि आउँदैन। कुनै चिज जहाँ हराएको छ त्यहीँ खोज्यो भने मात्रै पाइन्छ। पैसा कहाँ हरायो? सेयर मार्केटमा। त्यसो भए मैले सेयर मार्केटमै खोज्नु पर्यो अनि मात्रै त्यहीँबाट पाउँछु। पुरै सेयर मार्केट छोडेर बाहिरिएँ भने त मेरो हराएको ठाउँ एक ठाउँ थियो, खोज्दा अर्कै ठाउँ खोज्यो भने पाइने चान्सेस त कहिले नै हुँदैन। त्यसकारण आफ्नो सामान जहाँ हराएको हो त्यहीँ खोज्ने कोसिस गर्नु पर्यो। हुनसक्छ जुन स्क्रिप्टमा हराएको थियो त्यही स्क्रिप्टमा खोज्छु भन्दा चाहिँ धोका पनि हुनसक्छ, नयाँ स्क्रिप्टहरू चार्ने पनि गर्नुपर्ने हुनसक्छ। हामीले एनालाइसिस गर्ने केही स्क्रिप्टहरू हरेक सेक्टरमा कमसेकम 4-5वटा कम्पनीजहरू जुन राम्रै छन् तिनीहरूलाई छान्ने र तिनी मध्येमा होल्ड गर्ने गऱ्यौँ भने चाहिँ जुन सेक्टरमा बुम आउँदाखेरि पनि काम लाग्ने खालको हुने भयो। त्यसरी अगाडि बढ्नुपर्छ। सर्ट टर्म न्युजलाई लिएर मात्रै चाहिँ सर्ट टर्म एउटा न्युज आयो, आहा ल अब त यो सेक्टरमा बम हुने भयो, किन यो न्युज आयो, तुरुन्तै त इफेक्ट त केही आयो होइन, रिटर्न त केही आउने होइन तुरुन्तै। अहिले त्यस्तै भएको छ, एमसिसी पास भयो भने यो कुनै एउटा पार्टिकुलर सेक्टर चाहिँ एकदम बुम बुम हुने भन्ने हल्ला पनि चलेको छ हो। त्यस्तो बेलालाई इन्क्यास गरेर निस्किहाल्नु पर्यो। त्यो बुम हुन त टाइम लाग्छ नि होइन, फेरि हो फर द टाइमिङलाई आफूलाई सेटअप गरेर निस्किन पर्यो। तर यसमा पनि एउटा समस्या के हो भने
सेटअप गरेर म निस्किने, कोही त अर्को त फस्छ नि फेरि। एकजनाले बेचेपछि अर्को कोही न कोही किन्ने त हुनै पर्छ होइन, नकिनिकन त बेच्नै मिलेन, नकिनिकन त बेच्नै मिलेन नि, होइन र? त्यसैले गर्दा मलाई चाहिँ एकदमै धेरै ग्रिडी हुनु अथवा अरू कसैलाई फसाएर आफू खुसी हुनु मलाई मेरो आफ्नो नेचरले चाहिँ त्यस्तो दिँदैन। त्यस कारण म चाहिँ जहिले पनि फन्डामेन्टल्ली स्ट्रङ र ग्रोथको पोटेन्सियलिटी भएकै स्टकहरूमा बढिरहेको छु र कहिलेकाहीँ सर्ट टर्म गेनको अथवा सर्ट टर्म फ्लक्चुएसनमा पनि आफ्नो फन्ड म्यानेजमेन्टको लागिलाई केही स्क्रिप्टहरूमा ठिकै छ, आफूले बेचेपछि पनि केही फाइदा अरूलाई पनि होस्, किन पुरै फाइदा पिककै फाइदा मैले लिनु पऱ्यो र? मलाई चाहिने 20-25% को बेनिफिट मैले लिएँ भने फेरि अर्कोले पनि 10-12-20% को बेनिफिट लिन्छ, के फरक पर्छ त? आफ्नो सोचमा पनि अलिकति परिवर्तन गर्नुपर्छ जस्तो। यो बजार बढेको बेलामा एकदम यो वाइडली ब्लाइन्डली मूल्य हाल्दाखेरि पनि यो समस्या आयो है। त्यसरी हाल्दाखेरि पनि यो समस्या आयो भने अर्को छिमेकीले कमायो, साथीले कमायो, अर्को उसले कमायो भनेको सुनेर म पनि यसरी नै कमाउँछु भन्दाखेरि बिना एनालाइसिस हामी कुनै पर्टिकुलर स्क्रिप्टमा गएर आफ्नो सबै पैसा लगाउन पुग्यौँ भने त्यहाँ पनि हामीले धोका पाउँछौँ। त्यो भएर एकदमै पेसेन्स लिएर गर्ने इन्भेस्टर्सहरूलाई चाहिँ जुन सेक्टरमा बढ्न बाँकी छ त्यो सेक्टरमा पैसा लगाएर बस्दाखेरि चाहिँ होला 2-4 महिना चाहिँ मेरो बढ्दै बढेन भन्ने होला, तर अल्टिमेटली त जुन बढ्छ त्यो बढ्दाखेरि निकै बेनिफिट पनि हुन्छ र टेन्सन बिनाको बेनिफिट हुन्छ। फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरू केही समय नबढ्दा पनि पछि त फेरि बढेको अवस्था देखिएकै छ नि, होइन र? बोनसको रिजनले, बोनस आउँदैछ अरे भन्ने रिजनले बढ्या हुन्छ कहिले, होइन? अब हामीहरूको मार्केट अलिकति बोनस बढी फोकस भएको पनि पाउँछौँ। सबै चिजहरूलाई हेरेर आफूलाई म्यानेज गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। यो डे 1 मै ट्रेडर हुँदा चाहिँ समस्या भयो। डे 1 मै ट्रेडर र इजी मनी, त्यो पनि एकदमै सर्ट रनमै मेरो नेटवर्थले जम्पिङ गर्नुपर्छ भन्ने हामीले उद्देश्य राख्दाखेरि यो समस्या हो, यो टेन्सन आएको हो। बिकज टेन्सन इज जस्ट अ ग्याप बिट्विन एक्सपेक्टेसन एन्ड एचिभमेन्ट। हाम्रो एक्सपेक्टेसन र एचिभमेन्टको बिचको जुन खाडल छ त्यो ठुलो भयो भने टेन्सन ठुलो हुने हो, होइन? म यसै वर्षमा 2 महिनामा डबल गर्छु अथवा डिम्याटमा आउने बित्तिकै फाइदा गर्छु अथवा 4-6 महिनामै डबल गर्छु अथवा 1 वर्षमै गर्छु भन्दाखेरि यो समस्या आउने हो। 2-4 वर्षको पेसेन्स लिएर गइन्छ भने चाहिँ हरेक स्क्रिप्टहरू मिनिमम डबल त हुन्छ नै। यहाँ चाहिँ सोध्दैखेरि नै, कसैलाई सोध्दैखेरि नै मलाई 3 महिनामा चाहिँ यति पैसा बनाउने स्क्रिप्ट दिनु न भन्ने खालको चलन छ। त्यसको लागिलाई चाहिँ नेटवर्किङमा बढी ध्यान दिनु पर्यो। कसले कहाँ लगानी गरेका छन् हेर्नु पर्यो, कहाँ बढी चलखेल भइराखेका छन् हेर्नु पर्यो। सम्भवतः सरकारले यो चलखेलहरू रोक्न खोजेका थियो होला, तर चलखेल गर्नेहरू यति चलाक हुन्छन् कि त्यो नीति निर्माताहरूले त चलखेल गरेपछि थाहा पाएर नीति निर्माण गर्ने हो, त्योभन्दा अगाडि उहाँहरूले चलखेलै गर्ने हो, होइन? अनि त्यो भएर त्यो कन्ट्रोल गर्नलाई नीति नियमले कन्ट्रोल गर्न सक्छ भन्ने लाग्दैन। जुन खालको नीति नियमले सेयर बजारलाई कन्ट्रोल गरेको, स्याचुरेट गर्न खोजिया जस्तो देखिन्छ, त्यो हिसाबले हेर्दा चाहिँ सिधा सादा र साना लगानीकर्ता नै फस्ने हुन् र फसिरहेको अवस्था पनि छ। जोसँग धेरै पैसा छ भने उहाँ त जसरी पनि निस्किन सक्नुहुन्छ। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी 15 दिनपछि फेरि भेट्छौँ। हुन्छ, हस्, धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। एन्ड्रोइड मोबाइल मार्फत हामीलाई अर्थ सरकार एप्लिकेसन डाउनलोड गरेर समेत पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ भने हामीलाई शेयर हब मार्फत समेत हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।